चक्कु भन्दाखेरि मैले चाहिँ हान्नु आँटेको परिन्छ भनेर त्यो भाइहरू ब्याक भएको हो कि अब के भएको होइन अनि लास्टमा मैले यहीँनिर यो चक्कु चाहिँ यसरी हातमा समातेको यहाँ यहाँ टेकेर अनि उसको हात तानेर चाहिँ चक्कु खुस्काउनु चाहिँ त्यसरी सफल भएको अनि त्यस पछाडि चाहिँ पब्लिक कार्य भएको तर त्योभन्दा अगाडि चाहिँ त्यो छुरा प्रहार गर्नेसँग तपाईँ एक्लै लडिरहनु भएको थियो छुरा प्रहार गर्नेसँग अरू को को थियो मेरो दिमागमा चाहिँ छैन तर जिस पाँच छ पाँच मिनट छ मिनट किनभने यो वरिपरि धेरै टाढो टाढोको मान्छेहरू आइसकेको थियो कि त्यो हाम्रो ऊ हुँदा त्यो अनुसारले पाँच छ मिनट चाहिँ त्यो चक्कु त्यो मान्छेले चाहिँ त्यो दर्शक नमस्कार अहिले तपाईँ हेर्दै हुनुहुन्छ विभिन्न अनलाइन मिडिया र यति बेला हामी उल्लाबारी चारमा आएका छौँ यहाँ एउटा अनौठो किसिमको घटना भएको छ हिजो साँझ पखमा यहाँ चिया पसलले दाईमाथि चाहिँ एकजना अपरिचित युवाले उनीमाथि चाहिँ धारिलो हतियार प्रहार गरेर उनको चाहिँ हत्या गर्ने प्रयास गरेको थियो र सोही टाइममा चाहिँ यहीँको एकजना युवा मात्रै एक सेकेन्डमा आइपुगेको भए यति बेला चाहिँ एउटा हामीले एउटा दुःखद घटना अर्थात् दुःखद समाचार सुन्न पाउँथ्यौँ र उहाँको एउटा सास अनि आर्टले गर्दाखेरि आज चाहिँ उक्त छुरा प्रहारबाट चाहिँ घाइते भएका दाईको ज्यान बचेको छ र कसरी यो घटना हुन पुग्यो भन्ने विषयमा हामी यति बेला उहाँसँग जोड्न चाहन्छौँ तपाईँको परिचय दिनुहोस् त म देवराज चामलिङ खासमा घटना कसरी भएको के भएर भएको यो घटना चाहिँ त्यो अन्दाजी 30 वर्षको अनि प्रहरी इलाका प्रहरीले त्यो उसको त्यो उसको एड्रेस चाहिँ पत्ता लगाए अनुसारले चाहिँ सुन्दर हरेछ भन्ने खालको सुन्दर हरेछ चार भन्ने खालको कुरा आएको छ अनि त्यो मान्छे चाहिँ यहाँ आएर बेलुका त्यो रक्सी सक्सी कति खाएछ 60 रुपियाँ कतिको खाएछ अनि त्यस पछाडि अब पैसा दिने क्रममा चाहिँ उसँग पैसा छैन भनेर टकटक किन्ने त्यो त्यस्तो खालको व्यवहार देखाएछ अनि चिया पसलको अङ्कलले चाहिँ अब यस्तो मन्दी छ है यस्तो मन्दी छ कसरी चाहिँ पैसा नदिई तपाईँ जानुहुन्छ तपाईँसँग छैन भनेको भए अगाडि छैन भन्नुभएको भए हामी त्यो पनि दिन्थ्यौँ मलाई अहिले आएर त्यसरी भन्नुहुन्छ भन्ने खालको यस्तै खालको विवादहरू रहेछ अनि त्यो विवाद हुँदै गर्दाखेरि त्यो सिचुएसन चाहिँ क्रिएट भएछ यहाँ अनि तर यो घटना चाहिँ मैले खुद मेरो आँखाले देखेकोदेखि सुरु गर्दा चाहिँ म यहाँनिर म फोन गर्दै गर्दै यहाँनिर यो बाटोको बिचमा आइसकेको थिएँ त्यहाँ आउँदाखेरि एक्कासी यताबाट चाहिँ एक खालको चिच्चा हट त्यो कोलाहा हुन्छ नि चिच्चाएर मान्छे आपदमा परेको जस्तो त्यस्तो आवाज क्या आवाज आयो अनि मैले सट्ट फर्केर यतापट्टि दृश्य लगाउँदा चाहिँ एकजना व्यक्तिले त्यो यहाँको अङ्कललाई चाहिँ त्यो यस्तोरी क्या हात यस्तोरी छुरा धस्दै गरेको झ्याम्की झ्याम हान्दै गरेको मैले त्यो मेरो आँखाबाट त्यो त गयो क्या त्यो गएपछि मेरो कन्सेप्टमा अरू केही कुरा खेलेन मेरो कन्सेप्टमा चाहिँ केही कुरा खेल्यो भने यो मान्छेलाई मैले चाँडोभन्दा नानो सेकेन्ड मिटरभित्रमा मैले उसलाई चाहिँ मैले कब्जा गर्नुपर्छ भन्ने खालको मेरो मानसिकता चाहिँ त्यो भयो त्यो भएपछि मैले दौडेर आएँ दौडेर आउँदा पनि अझै ढिलो हुन्छ होला भन्ने भएपछि यो ड्रेन छ ड्रेनबाट हाम फालेर मैले त्यहाँ गएँ होइन त्यहाँ जाँदाखेरि अब उहाँले चाहिँ त्यो छुरा पनि खाइसक्नु भएको थियो अनि अब रगत बगिरहेको थियो रगत त पुरै उम्लेको जस्तो गइरहेको थियो तर मैले त्यो यहाँ चाहिँ देखेँ त्यतिखेर चाहिँ कुन अवस्था मलाई त्यो रगत झरेको त्यो छुरी हान्दै गरेको मलाई त्योभन्दा पनि त्यो मान्छेलाई क्याप्चर गर्ने कब्जामा लिने त्यही मात्र मेरो ध्यान थियो क्या अनि अब त्यो आपराधिक त्यो हिसाबले आएको मान्छेलाई त होइन हामीले त्यही खालको अपनाउनु पर्ने हुन्छ कि उसले जुन रूपमा अपनाएर आएको छ आफूले त्यही रूपमा अपनाइएन भने त्यो पनि सफल भइँदैन अनि उसको गतिविधि हेरेर मैले त्यही गतिविधि मैले चाल्नुपर्ने हुन्छ त्यसमा चाहिँ मैले अब एटेक गरेर नै जानुपर्ने भन्ने मैले चाहिँ योजना बुनेँ क्या अनि त्यो बुन्दाखेरि मैले सुरुमा चाहिँ अब भ्याक्सिनले हान्दाखेरि त्यो स्वाटै फर्किँदैछ क्या फर्केपछि उसको दाँत यहाँनिर पर्यो हजुर चोट छ यहाँ भएपछि यो ठ्याक्कै त्यो यो अम्ला चाहिँ फर्किएर कन्सटेन्ट यो त्यो न्युट्रलमा रह्यो क्या यो नचल्ने अवस्था ठ्याक्कै मैले थाहा पाइहालेँ र भए तापनि यो तिनवटा अम्ला प्लस यसले झ्यापै समातेर तानेर फेरि घोडामा मैले यसरी त्यसलाई उ गर्दाखेरि यो पनि दाँतैले यो पनि दाँतैले मैले तानेर किनभने उसलाई त केही न्युट्रल गरेर उसलाई त केही गरेर लिनु छ नि त कब्जामा अनि दाँत भयो अनि त्यस पछाडि त्यही घम्छा घम्छी हाम्रो हुने क्रम भयो लगभग पाँच मिनट चाहिँ हाम्रो त्यो चक्कु खोसाखोस् नै भयो अनि चक्कु खोसाखोस् भएपछि चाहिँ त्यस पछाडि उसको जब उसलाई चाहिँ यो भुइँमा धसारेर यसले चाहिँ उसको ढाडमा टेकेर दुईवटा हात तल हुन्छ अनि त्यसो गर्दाखेरि ठ्याक्क चक्कु खुट्टाले टेक्नु भ्याएँ क्या यस्तो हात हुन्छ नि त अनि त्यो चक्कुको बेडलाई ठ्याक्क टेक्नु भएपछि अनि त्यहाँबाट हात सोथरे हात सोतेर र अनि त्यो चक्कु छोडेपछि चाहिँ त्यस पछाडि अब पब्लिकको पनि त्यो कारबाही पब्लिक कारबाहीमा चाहिँ जस्तै तपाईँले त्यो एक्लै उहाँ त्यो चोरसँग अर्थात् चोरै भनौँ न होइन अर्थात् चोर्ने नियतले आएको थियो अर्थात् के थियो होइन उसले चाहिँ त्यो त्यसरी चाहिँ होइन एक अपरिचित मान्छेले चाहिँ कुनै पनि चिया पसलको मान्छेलाई त्यसरी चाहिँ छुरा प्रहार गरिरहँदाखेरि अरू कोही यसैले पनि बचाउने प्रयास गरेनन्
उहाँहरू एकचोटि चाहिँ सुरुमा हाम्रो झ्यामझुम पर्दा चाहिँ एक दुईजना भाइहरू आउनु भएको थियो उहाँहरू होइन अनि तर उहाँहरूलाई चाहिँ छुरा छ भनेर चाहिँ थाहा थिएन क्यारे अनि मैले त्यो दुइटै हात अठ्याइरहेको थिएँ उनीहरूले माथिबाट लाताले हान्दै थियो भाइ यो लाताले होइन ल छुरा चाहिँ हातमा छ छुरा चाहिँ तान न भनेपछि त्यहाँबाट सबै हट्यो क्या हटेपछि अनि उनीहरू हामी मात्र भयौँ अनि मैले कतिचोटि भने मैले हातसम्म दिइरहेको छु तिमीहरू छुरा चाहन न भनेपछि सबै मान्छे ब्याग भयो ब्याग भएपछि अनि चेलीबेटीहरू यहाँ दिदीबहिनीहरू हुनुहुन्थ्यो अनि मैले चाहिँ के भने दिदीबहिनीहरूलाई ल अब त प्लिज ढुङ्गा दिनु अब मैले अन्तिम उपाय त त्यही हो नि त होइन किनभने मान्छे पनि बचाउनु छ आफू पनि बस्नु छ प्लिज मलाई ढुङ्गा दिनु भने मैले त्यो चाहिँ मैले के हिसाबमा भने अब त्यो दुइटै हात छ त्यो छुरा हुने हात चाहिँ त्यहीँ छ होइन त्यसलाई चाहिँ समात्छु अनि एउटा हात चाहिँ छोडिदिन्छु त्यतिखेर म ढुङ्गा लिन्छु उसले पनि उता छुरा अर्को हातले लिनु खोज्दा त्योभन्दा अगाडि मैले उसलाई चाहिँ एट्याक गर्छु भन्ने सोचले मैले कल्पना त्यो खालको माइन्ड कन्सेप्ट आइसकेको थियो क्या तर ठ्याक्कै त्यो सोच्दा नसोच्दा मैले टेक्नु पाएँ क्या त्यो चक्कु त्यही भएर मैले चाहिँ ढुङ्गा हान्नु प्रहार चाहिँ गर्नु परेन ठ्याक्कै त्यसपछिबाट चाहिँ अवस्था घाइते अबको मान्छेको अवस्था कस्तो थियो हेर्नुभयो कि भयो म चाहिँ त्यस पछाडि अब पब्लिक कारवाही हुनु थाल्यो होइन अब त्यो भएपछि मैले चाहिँ एक खालको अब त्यसलाई कारवाहीपट्टि नै लागेछ कि अनि यता हाम्रो बिरामीलाई चाहिँ लाग्यो अलि चेलीबेटीहरू अरू अग्रजदाहरू पनि हुनुहुन्छ उहाँले समेट्दैछ भन्ने भयो अनि हामी यता त्यो अरूतिर त्यो बिजी हामी भयो भरे सट्टै मैले फेरि मेरो माइन्डमा ओहो हाम्रो बिरामी पनि छ भनेर टर्न गरेर त्यो उसलाई फिल गर्दाखेरि उहाँ चाहिँ हस्पिटल चाहिँ यहाँ हाम्रो किसान चोकको राजन दाई हुनुहुन्छ अनि यहीँ होलसेल पसलको प्रेम दाईहरूले चाहिँ मङ्गलबारी हस्पिटल चाहिँ लगिसक्नु भएको रहेछ अहिले अवस्था उहाँको चाहिँ कस्तो छ अवस्था अब नाजुक छ किनभने यताबाट हानेको यता निक्लिरहेको छ अरे यो हातै छिर्छ यता निक्लिएको यहाँबाट हानेको यता निक्लेको छ अरे अनि एउटा यहाँनिर चाहिँ तल हड्डी भेट्ने गरिसकेको जम्मा सात ठाउँ भन्ने कुरा आयो है तर कति ठाउँ त्यो चाहिँ मलाई थाहा भएन मेरो आँखाले हेरेको चाहिँ तिन ठाउँ झम्की झ्याम हजुर म मैले ती उसले सु हान्दै गर्दाखेरि म दौडेँ लगभग तिनचोटि हालिसक्दा म हाम फालेर त्यहाँ पुगिसकेको थिएँ कि अनि वारपार भएको छ भन्ने खालको कुरा छ अनि यो हात पनि छिर्छ भन्ने खालको कुरा चाहिँ आएको छ हजुर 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 त्यो मान्छे कहाँको रहेछ कसरी आएको रहेछ यहाँनिर त्यो मान्छे चाहिँ नयाँ अपरिचित मान्छे नै हो किनभने यत्रो माहौलले किसान चोकको माहौलले कसैले नदेखेको भने भयो मैले पनि नदेखेको अनि त्यो मान्छे कसरी रे आयो कुन नियतले आयो त्यो अब अनुसन्धान छ बाँकी कुरा ऊ पनि थाहा होला तर त्यो मान्छे चाहिँ अपरिचित नै हो यहाँको हजुर अनि उसले चाहिँ आफूसँग पैसै थिएन भने मसँग यसरी छैन यसरी रिक्वेस्ट गरेको भए मान्थ्यो होला नि त उसले छुराइ हानेर मान्छेलाई मार्नै पर्ने त्यस्तो के लाग्छ तपाईँको विचारमा अब उसले चाहिँ किनभने पैसा नभएपछि होइन आफूले उसले गल्ती गरेको महसुस गरेर उसले प्लिज भनेर मान्छे नि मानवता हुन्छ नि होइन प्लिज भनेको भए सायद त्यो माफी दिने ऊ पनि हुन्थ्यो होला अब उसले पनि अब छैन त छैन भन्ने खालको कुरा अब झम्टिनै खोज्ने पसलेलाई त्यो भएपछि पसलले त झन् आफ्नो यस्तो मन्दीमा दिएको छ उहाँहरूले पनि अब कसैको ठेक्का अब कसैकोबाट लिएर एक दुई रुपियाँ नाफा त खाने हो सायद 60 रुपियाँको बेच्दाखेरि उहाँहरूले 1500 रुपियाँ नाफा खाने होला होइन अनि त्यो अवस्थामा दुई पक्ष नै अब चर्काचर्की भयो यो घटना चाहिँ अनि घट्नु पुग्यो यो किसान चोकमा आजभन्दा अगाडि यस्तो किसिमका डरलाग्दा घटना घटेको थियो थियो अब योभन्दा अगाडि पनि यहाँ त्योभन्दा छ यहाँ मेला लागिरहेको थियो त्यतिखेर एक दुई हुल यहाँ भाइहरू चाहिँ झगडा गरिरहेको थियो त्यतिखेर पनि मेरो ठ्याक्कै म ठ्याक्कै बाइकबाट यहाँ ओर्लेको थिएँ यता यतिको को भाइहरू हो त्यहाँ ड्याम कि ड्याम यो मोबाइल पसल हानहान गरेको थियो त्यो मैले देखेपछि यहाँबाट ओ भाइ भनेर मैले छोपेर यहाँ चिच्चाएर यहाँसम्म जाँदाखेरि कोही भाइहरू उता 4-5 जना उता गयो कोही उँधो गयो कोही यता दौडियो होइन अनि त्यो चाहिँ भइरहेको छ पहिलेदेखि पनि अब त्यस्तो खालको खतरा खुत्री केहरू यो किसान चोकमा मैले यो मात्र होइन त्यो अघि यो भनेको भन्दा पनि अरू अरू केसहरू पनि यही होटलमा पनि त्यो सिसाले 10-12 भाइले एकजनालाई सिसाले झ्याम कि झ्याम हान्दै लकेटिरहेको थियो त्यतिखेर पनि कसो गर्दाले म आइपुगेको छु त्यसलाई झ्याप्पै पछाडि राखेर त्यो त्यहाँ यहाँ होटलभित्र त्यसलाई छिराएर अनि त्यो भाइहरूले चाहिँ फेरि मलाई चिन्दो रहेछ कि मैले झ्यामझुम त्यो भाइहरूलाई रोकेँ होइन अनि के हो भाइहरू भन्दाखेरि उनीहरू पनि छिर्नु खोज्यो तर पनि मलाई चाहिँ केही भनेन तिनीहरू चाहिँ रोकियो रोकेपछि त्यो भाइ चाहिँ यता कताबाट निक्लेर कता कता गयो त्यस्तो घटनाहरू चाहिँ भइरहेको छ अनि हामी अझै पनि हाम्रो वरिपरि उभिएको एकदमै ब्लडै ब्लड देख्न सक्छ यो ब्लड चाहिँ कसको अलिकति बताइदिनुहोस् यो ब्लड चाहिँ अब एकजना त्यो छु यहाँ चिया पसलको अङ्कल उहाँको त 6-7 ठाउँ चक्कु लागेको उहाँको त त्यसै नै झर्ने नै भयो यता अर्को त्यो चक्कु प्रहार गर्नेलाई पनि पब्लिकहरूले कारवाही गर्दाखेरि अब दुई पक्षकै रगत छ यहाँ चाहिँ दुई पक्षकै रगत छ घाइतेको अवस्था कस्तो छ घाइतेको अवस्था चाहिँ राम्रै रहेछ अघि हामी इलाका पनि गयो त्यहाँ इन्सपेक्टर सरहरूसँग बसेर सबै कुरा हामी त्यो कुराहरू पनि भयो उहाँहरूको गार्जेनहरू पनि आउनुभएको थियो यहाँ हाम्रो राजन दाईहरू हुनुहुन्छ उहाँहरूसँग हामीले गएर सबै समाधान गरेको छौँ
उहाँहरूसँग पनि एक खालको त्यो सहकार्य हुँदैछ. अब किनभने अब त्यो आपराधिक गतिविधि गर्ने रुचाउने व्यक्तिलाई चाहिँ त्यो हामीले शरण दिनु हुँदैन, भोलिपछि गार्जेनलाई नै अप्ठ्यारो पर्छ भन्ने खालको उहाँहरूसँग पनि हाम्रो कन्भिन्स त्यस्तो चाहिँ हुँदैछ. घटना चाहिँ अब मैले त्यहाँबाट देख्दा चाहिँ अब सुरुमा विवाद भएको चाहिँ यो भित्र हो है. मैले देख्दा चाहिँ यहाँनेरि यहाँबाट चाहिँ त्यो अर्को मान्छेले यहाँ त्यो अङ्कल यहाँनेरि यस्तो यो मोडमा थियो, यहाँबाट त्यो मान्छेले झ्याम्की झ्याम चक्कु हान्दै थियो. अनि त्यहाँबाट म यहाँ आइपुगेपछि यहाँबाट हामी घम्सा घम्सी हुँदै यस्तरी आएर अनि यहाँनेरि चाहिँ पछारिएपछि मैले यसले उसको त्यो यता घोप्टाएर यसले घोडाले मैले थिचिहालेँ दुई ढाड चाहिँ यहाँ यस्तरी भयो क्या. अनि यताबाट भाइहरूले पनि त्यो लातले हान्दै थियो. मैले चाहिँ भने लातले नहान चक्कु चाहिँ पहिले खोस भनेपछि त्यो भाइहरू चाहिँ अलिकति खोइ के भयो चक्कु भन्दाखेरि मैले चाहिँ हान्नु आँटेको परिन्छ भनेर त्यो भाइहरू ब्याक भएको हो कि अब के भएको होइन. अनि लास्टमा मैले यहीँनेरि यो चक्कु चाहिँ यस्तरी हातमा समातेको यहाँ यहाँ टेकेर अनि उसको हात तानेर चाहिँ चक्कु खुस्काउनु चाहिँ त्यसरी सफल भएको. त्यस पछाडि चाहिँ पब्लिक कारवाही भएको. तर त्योभन्दा अगाडि चाहिँ त्यो छुरा प्रहार गर्नेसँग तपाईँ एक्लै लडिरहनु भएको थियो? छुरा प्रहार गर्नेसँग अरू को को थियो मेरो दिमागमा चाहिँ छैन, तर जिस पाँच मिनट किनभने यो वरिपरि धेरै टाढो टाढोको मान्छेहरू आइसकेको थियो कि त्यो हाम्रो ऊ हुँदा त्यो अनुसारले 5 मिनट चाहिँ त्यो चक्कु त्यो मान्छेले चाहिँ त्यो जुन अठाएपछि दुई हातले अठाएपछि त्यसले छोड्नु सकेन, पन्जा खुसाउनु गाह्रो हुँदो रहेछ क्या. अनि अब त्यो भएपछि 5-6 मिनट चाहिँ लगभग अब हाम्रो घम्सा घम्सी भयो. त्यो चक्कु कसले मैले आफ्नो आफूतिर नियन्त्रण चक्कु गर्नु खोज्छ, उसले चाहिँ आफ्नै साथमा राख्नु खोज्छ क्या. अनि त्यसो चाहिँ 5-6 मिनट चक्कु त तपाईँको त्यो बजारे त्यो त्यस्तो होइन, यो घरमा बनाइन्छ नि एक खालको त्यो दरो फलामको यति लामो त्यो काट्ने हुन्छ नि मासु पनि काटिन्छ त्यो खालको रहेछ, त्यो निकै लामै रहेछ. त्यसले झ्याम्की उसले लिएर आएको रहेछ चक्कु चाहिँ यही पसलकै साउजीको चाहिँ उठाएर चाहिँ हानेको रहेछ. हुन्छ हजुरले आफ्नो कुराहरू राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद. सर रेडी गर्नुहोस् यहीँ लिउँ. सर यो घटनाको विषयमा अलिकति हामीलाई जानकारी दिइदिनु न. यो घटना हिजो बेलुका लगभग तब अन्दाजी 8 बजेको घटना हो. यहाँ हाम्रो नरबा श्रेष्ठ दाईको जुन चिया पसल छ यो उहाँ चाहिँ एउटा चिया पसल गरेर आफ्नो गुजारा गरेर चाहिँ गरेर बस्ने मान्छे उहाँ अति सिधा सादा भलाजमी उहाँको चाहिँ गरेर जुन हिजो एउटा दुःखद आक्रमण भएको छ यहाँ एउटा सामान्य तपाईँको खाजा खाएर जाने क्रममा उहाँले चाहिँ गरेर तपाईँको 60 रुपियाँ जुन प्रहार गर्ने मान्छेले 60 रुपियाँको चाहिँ गरेर खाजा खाएर चाहिँ तपाईँको निक्लिँदाखेरि उहाँले तपाईँको पैसा खाजा खाएको 60 रुपियाँ पैसा भयो त्यो पैसा दिनुहोस् भन्दाखेरि त्यही पैसाको सामान्य विवादमा उहाँले जिगाएर तपाईँको छुरा प्रहार गरेर उहाँलाई मरणासन्न हुने गरी छुरा प्रहार गरेको छ. त्यसले गर्दा किसान चोकवासीहरू त्रसित भएका छन्, यहाँ जिगाएर व्यवसाय गर्ने साथीहरू एकदम त्रसित छन्। त्यसले गर्दाखेरि यसका लागि यहाँको स्थानीय प्रशासन स्थानीय सरकारले सचेत भएर नागरिकलाई एउटा बाँच्न पाउने अधिकार सुनिश्चित गर्नुपर्छ र प्रशासनका प्रहरी साथीहरूले पनि बेलैमा चाहिँ यो क्षेत्रलाई चाहिँ उहाँहरूले जे गरे आएर बढी सुरक्षाको जे गरे एउटा दृष्टिकोण गर्नुपर्छ, सुरक्षा दिनुपर्छ सुरक्षाकर्मीहरूले पनि भन्ने मेरो जे गरे भनाइ छ. जस्तै यो छुरी हान्ने मान्छे को थियो के जानकारी? अब यो सुन्नमा चाहिँ सुन्दर हरैजा बस्ने मान्छे भनेर जे गरे यहाँ सुन्नमा आएको छ. बेलुका 8 बजेको घटना छ, म पनि घर चाहिँ नजिकै हो, तर म चाहिँ हिजो सोमबार चाहिँ भएको कारणले म भजन कीर्तन गर्न मन्दिरमा हामी चाहिँ बेलुका भेला भएका थियौँ. त्यसले गर्दाखेरि जुन यहाँ घटना घट्यो भन्ने सुनेर चाहिँ गरेर हामी पनि भरे आउँदाखेरि उहाँलाई चाहिँ अस्पताल लगिसकेर छ. यहाँबाट चाहिँ प्राथमिक उपचार गर्नका लागि मङ्गलबारे मदन भण्डारी ट्रमा सेन्टरमा लगेर तपाईँको उहाँलाई पहिलो प्राथमिक उपचार गरिएछ. त्यस पछाडि त्यहाँ सम्भव नभएपछि उहाँलाई चाहिँ गरेर विराट नर्सिङ होम विराट नगर लगेर अहिले उपचार भइरहेको छ. जस्तो त्यो छुरा हानेको हुलिया कस्तो छ त्यो हजुरले देख्नुभयो भने? मैले चाहिँ देखिनँ, त्यो चाहिँ मान्छेलाई चाहिँ देखिनँ मैले. त्यो चाहिँ भरै प्रहरी इला चाहिँ तपाईँको इलाका प्रहरी कार्यालय उर्लाबारीबाट प्रहरीले आएर उसलाई चाहिँ नियन्त्रणमा लिइसकेको छ. के अरे धन्यवाद.
गणेश भाइ एउटा कुरा, यो जुन नि चक्कु लागेको थियो ए ल भन्दा हुन्छ होइन हुन्छ अनि त्यतिखेर चाहिँ उसले चक्कु प्रहार गर्दा चाहिँ त्यो अङ्कललाई पनि त्यो जुन प्रहार गर्यो नि त्यस पछाडि मसँग पर्दा पनि यहाँनिर मलाई पनि चक्कु प्रहार गरेर यो यो चिप्लो कपडा हो होइन चिप्लेर यता गएछ फेरि यो भित्र मेरो यो सामान थियो क्या अनि मलाई यो फिलामा चाहिँ छेडिन्थ्यो मेरो पनि तर यो सामानमा हो कि या न यो चिप्लो कपडा भएर ठ्याक्क गएछ यो यो चाहिँ चक्कु ठ्याक्क यहाँबाट टुप्पीले भेट्यो होइन ठ्याक्क यो यो कत्रो पाल छ त्यत्रै चक्कु चाहिँ ठ्याक्क यो चक्कु चाहिँ हजुरलाई पनि चक्कु प्रहार चाहिँ भएको रहेछ भयो भयो तर मैले चाहिँ त्यो यो यो यहाँदेखि माथि चाहिँ म फुल्ली सेफ नै थिएँ पलम मुनि मुनि चाहिँ यो यसरी भयो यो चाहिँ यसरी